तर्सुमी नमस्कार, म महेश्वर अधिकारी। यतिखेर म बाराको महागढीमाई नगरपालिका वडा नम्बर एक भरियारपुर आइपुगेको छु। यहाँ एउटा महिलाको विवश रूपमा हत्या भएको घटना सार्वजनिक गर्दैछौँ। दर्शकहरू, आइतबार राति 10 बजेको समयमा हुनुपर्छ। स्थानीय बासिन्दाहरू भन्दैछन् कि यहाँको एकजना महिला घरमा एक्लै हुनुहुन्थ्यो, छोराछोरी काठमाडौँमा रोजगारी र पढाइको सिलसिलामा र श्रीमान खाना खाएर घरबाट निस्केको कोही मात्र थिए। विवश ढङ्गबाट महिलाको हत्या भएको घटनालाई हामी यहाँ रिपोर्टिङ प्रस्तुत गरिरहेका छौँ। 9:30 बजेतिर यो घटना भयो। हामीलाई 10:15 बजेतिर यो थाहा भयो। हल्ला भयो कि चोर घरमा पसेछ, अनि यहाँ पूजा भइरहेको थियो, त्यता साउन्ड सर्भिस थियो। साउन्ड सर्भिसको कारणले केही थाहा भएन, अनि थाहा भएन, अनि कानाकान भयो, अनि भन्दा भन्दा हामी पनि आयौँ हेर्न। हेर्दाखेरि चोर त भागिसकेको थियो, उहाँको श्रीमती त्यहाँ लडिकिन यहाँ यो पुरै मतलब कुचेको थियो, आँखा पनि एउटा निस्केको थियो, पुरै कुचिकन एकदम निर्दय तरिकाले हानिकन मारेको थियो। हामी घटनास्थलमा आउँदाखेरि स्थानीय बासिन्दाहरू घेरा भएर बसिरहेका छन्। उनीहरूमा डर त्रास छ र यस्तो घटना यो गाउँको बिचमा कसरी हुन गयो भन्ने चिन्ता पनि छ। र हामी यही घटनालाई सेरोफेरोमा लिएर आफन्तजनसँगको कुराकानी प्रस्तुत गर्दैछौँ। अब हाम्रो भनाइ यति मात्र हो, हामी त भिक्टिम भयौँ भयौँ, अब यसपछि चाहिँ अरू मान्छे नहोस्, किनभने समाज यही हो, हामी पनि बस्ने भोलि यही हो। अब अरू भिक्टिम भयो भने त्यो काम यस्तो अपराध गर्ने मान्छेको त मनोबल बढ्छ, अनि मनोबल बढ्दै जाँदा त्यसले झन् ठुल्ठुलो अपराध गर्न प्रेरित हुन्छ, यस्तो कुरो नहोस् भनेर। र घटनाको बारेमा प्रशासनले के गर्दैछ, अहिलेसम्म अपराधी पक्राउ परेको परेनन् र अनुसन्धान कसरी अगाडि बढाउँदैछ भन्ने बारेमा पनि हामी जिल्ला प्रहरी कार्यालयमा पुगेर यसको बारेमा बुझ्नेछौँ। अब घटनास्थलमा चाहिँ एउटा चितपट फेला परेको थियो, सानो चितपट, र त्यो एउटा ढुङ्गा थियो, त्यहाँ त्यो उहाँहरूको वेट गर्ने ढुङ्गा रहेछ, त्यो ढुङ्गा थियो, र मृत्यु लास गरिरहेको अवस्था, टाउकोमा चोट छ, टाउकोमा चाहिँ कट इन्जुरीहरू छन्, चोटहरू छ, र आँखाभन्दा मुनतिर साइडमा पनि यहाँबाट यहाँ निस्किने गरी एउटा चोट चाहिँ त्यहाँ पनि चोट छ, र घटनास्थलमै उहाँको मृत्यु भइसकेको अवस्था थियो। हत्या कसले गर्यो, कसरी गर्यो, त्यसको मोटिभ्स के हो, हत्या हुनुपर्नेको कारण के हो, त्यसको अभियुक्त को हो भन्ने सम्बन्धमा हामी हाम्रो सबै संयन्त्रहरू प्रयोग गरेर हामी अनुसन्धान गरिरहेका छौँ। अब चाँडैभन्दा चाँडै हामी यसको केही न केही रिजल्ट निकाल्छ। घटनास्थलमा भेटेको चाहिँ एउटा रिङ छ, जस्तो चाँदीको जस्तो देखिन्छ हेर्दाखेरि, एउटा रिङ र एउटा चाहिँ त्यो सम्मान गर्दाखेरि हामीले आसन ग्रहण गर्दाखेरि यता तराईतिर लगाइदिने एउटा हुन्छ नि गम्छा, खाना जस्तो गम्छा, त्यो फेला परेको छ। अब उहाँले चाहिँ यो गम्छा त हामीहरूमा थिएन, यो रिङ पनि थिएन भन्ने कुरो जो चाहिँ गर्नुभएको कारणले त्यसलाई चाहिँ हामीले एउटा प्रमाणको रूपमा कलेक्सन गरेका छौँ, सबै प्रमाणको रूपमा कलेक्सन गरेका छौँ, र त्यो सम्बन्धमा पनि हाम्रो टोलीहरू लागेर यो कहाँबाट प्राप्त हुनु भएको, यो कसको हो भन्ने हिसाबमा पनि हामी अनुसन्धान गर्दैछौँ। दर्शकहरू, आज हामी एउटा दुःखद घटना देखाइरहेका छौँ कि मधेसमा अपराधका घटनाहरू बढ्दै गइरहेको छ, र यही क्रममा यहाँ 45 वर्षीय कान्ति देवी कुसुवाको हत्या भएको छ। बैजनाथ कुसुवाको श्रीमती 45 वर्षीय कान्ति देवी कुसुवाको विवश ढङ्गबाट हत्या भएको छ, र यो घटनाको न्यायपूर्ण छानबिनको हामी पनि माग गर्दछौँ, र दोषीलाई तत्काल पक्राउ गरी कानुनी रूपमा कारवाही अगाडि बढाइयोस् भन्ने हामी जोरदार माग गर्दछौँ। भिडियो अन्तिमसम्म हेर्नुभयो, यसको बारेमा तपाईँ हामी दर्शकले पनि छानबिनको लागि माग गर्नुपर्दछ भन्ने भनाइ राख्दै प्रतिक्रिया दिन हुन अनुरोध गर्न चाहन्छौँ। तपाईँ प्रत्यक्षदर्शी हुनुहुन्छ होइन, यो घटना भइसकेपछि यहाँ के भयो, सुरुमा कसरी थाहा भयो, यो बारेमा बताउनुहोस् न। अब हामीलाई त 9:30 बजेतिर थाहा भयो, राति 9:30 बजेतिर यो घटना भयो। हामीलाई 10:15 बजेतिर यो थाहा भयो। हल्ला भयो कि चोर घरमा पसेछ, अनि यहाँ पूजा भइरहेको थियो, त्यता साउन्ड सर्भिस थियो, साउन्ड सर्भिसको कारणले केही थाहा भएन, अनि थाहा भएन, अनि कानाकान भयो, अनि भन्दा भन्दा हामी पनि आयौँ हेर्न। हेर्दाखेरि चोर त भागिसकेको थियो, उहाँको श्रीमती त्यहाँ लडिकिन यहाँ यो पुरै मतलब कुचेको थियो, आँखा पनि एउटा निस्केको थियो, पुरै कुचिकन एकदम निर्दय तरिकाले हानिकन मारेको थियो। अनि हामी आउँदा जिल्लाको पनि गाडी आधी घन्टा पछि आयो, आउँदा उहाँहरू हेर्नुभयो, छानबिन गर्नुभयो, अनि जानुभयो, फेरि बिहान आउनुभयो, त्यो बिहान 9:30-8 बजेतिर आउनुभयो। आउँदा चाहिँ
चेक जाँच गर्नुभयो अनि फेरि जानुभयो, केही भन्नुभएन। यति नै जस्तो चोरीको भन्ने कुरा आयो नि, चोर पस्यो भन्ने कुरा आयो होइन, यहाँ चाहिँ चोरीहरूको चाहिँ के सामानहरू चोरी भएको नभएको यो बारेमा के थाहा छ तपाईँको? उहाँको ब्याङ्कबाट पैसा निकालिकन ल्याउनु भयो त 50,000 जति। आज इँटा ल्याउनलाई उहाँको घर बन्दैछ, इँटा ल्याउनलाई पैसा ल्याउनु भयो त ब्याङ्कबाट, त्यही कारण हुनसक्छ चोरीको पैसाकै कारणले गर्दा हत्या भयो। हजुर हजुर। भनेपछि 50,000 लागि यहाँ ज्यान मान्छेको ज्यान गयो। हजुर। केले हानेर हत्या गरेको रहेछ? के भेट्यो यहाँ? पुलिसले त त्यो पटरा ले थियो, हातमा पटरा ले थियो अनि ढुङ्गा पनि त्यहाँ थियो, त्यही सब थियो। परिवारजनसँग तपाईँहरूको कुराकानी हुँदाखेरि के अहिले सब उहाँहरू सब बिचल्ली हुनुहुन्छ, यताउता हुनुहुन्छ, घरमा कोही छैन अहिले? कोही छैन। हामी चाहिँ काठमाडौँको वसुन्धरामा बस्छौँ, त्यहाँ टिचिङ हस्पिटलमा दुई दाजुभाइ काम गर्छौँ, अनि सानो भाइ र बहिनी चाहिँ त्यही हामीसँगै वसुन्धरामा बस्छन् होइन। अनि हिजो 9:30 बजेतिर यहाँ गाउँको अङ्कल पर्ने एकजना हुनुहुन्छ, उहाँले फोन गर्नुभयो, तिमीहरू घर आऊ, सबैजना घर आऊ। अनि सबैजना घर किन बोलाउनु भयो भनेर सोद्धाखेरि होइन, मान्छे एकदमै सिरियस छ, घर आऊ भनेर भन्नुभयो त्यो बोलाउनुको लागि। पछि मैले आफ्नो दाइलाई सोद्धै जाँदाखेरि होइन, मान्छे त यसरी भएर एक्सपायर भयो भन्ने कुरो भयो क्या। अनि यो कसरी भयो भने यहाँ एउटा अड्जाम भइरहेछ अहिले होइन, अब यो गाउँमा जस्तै अहिले एउटा आवाज सुनिराख्नु भएको छ तपाईँले उतापट्टिको, त्यो खै कुन ठाउँमा भइरहेछ थाहा छैन, तर आवाज चाहिँ यहाँसम्म आइरहेछ। यो भनेको त साउन्ड पल्युसन पनि हो, अरूलाई डिस्टर्ब गर्ने पनि हो। अनि हिजो ठ्याक्कै यहाँ तपाईँले बाहिर हेर्नु भने 5 यहाँ हरन ठुलो खाले हालेको छ, त्यसले गर्दा आवाज पनि हामीले सुन्न पाएनौँ। अनि बुवा के गर्नुहुन्छ भने खाना खाएर ठ्याक्क 8:45-9 बजेको कुरो, खाना खाएर उहाँ एकछिन घुम्छु भनेर त्यो अड्जामनिर जानुभयो। अनि यसरी घुम्दै यहाँ एउटा बरफलको रुख छ ठुलो, त्यहाँ गएर एकछिन कुरा गरेर आउँदा त भित्रबाट चुकुर लक थियो क्या। अब यहाँ तराईतिर मात्र त्यो सिक्री भन्ने हुन्छ नि, त्यो भित्रबाट बन्द थियो क्या। अनि बन्द हुँदाखेरि बाहिरबाट उहाँले आवाज दिनुभयो, 3-4 बोलाउँदाखेरि नसुनेपछि उहाँले अलिकति ठुलो स्वरमा बोलाउनु भयो, त्यही पनि नसुनेपछि उहाँले त्यो ढोकालाई तानेर हेर्दाखेरि, अब तान्दाखेरि त अलिक फाट हुन्छ नि त बिचमा ठाउँ देखिन्छ, ठाउँ देखिँदाखेरि मान्छे एकजना भित्र हिँडिरहेको देख्नुभयो। अनि त्यो देखेपछि उहाँले गाली गर्नुभयो त्यो मान्छेलाई, गाली गर्दै क्रममा उहाँले फेरि पछाडि फर्केर हेर्दाखेरि भर्याङ हुन्छ नि अहिले बाँसको भर्याङ, त्यो बाँसको भर्याङ माथिबाट राखेर अनि भित्र छिर्नुभयो। छिर्दाखेरि त्यो मान्छे अब भित्रै लुक्यो कि बाहिर निस्क्यो त्यो बुवाले ध्यान नदिकन पहिला सिधै आमालाई हेर्दाखेरि उहाँको अब होस पुरै उ भएपछि अब के भयो भयो भन्ने भयो, तर पनि उहाँले आँट गरेर बाहिर निस्केर मान्छेहरू बोलाउनु भयो। मान्छेहरू बोलाएपछि अब बोलाउ त्यो बाहिर निस्किँदाखेरि निस्क्यो कि पहिल्यै निस्क्यो त्यो कुरो चाहिँ थाहा भएन, तर अहिले आज प्रहरीहरूले त्यो सबै छानबिन गर्दाखेरि उसको एउटा गम्छा र एउटा सिक्री चाहिँ सिक्री भन्छु औँठी एउटा त्यहाँ फेला परेको छ। अनि अहिले हाम्रो एसएसपी आउनु भएको छ जिल्लामा, उहाँले चाहिँ अब तपाईँहरूलाई चाँडैभन्दा चाँडै हामी न्याय दिन्छौँ भनेर भन्नुभएको छ हामीलाई आज त्यहाँ जाँदाखेरि। अब हाम्रो भनाइ यति मात्र हो, हामी त भिक्टिम भयौँ, अब यसपछि चाहिँ अरू मान्छे नहोस्, किनभने समाज यहीँ हो, हामी पनि बस्ने भोलि यहीँ हो। अब अरू भिक्टिम भयो भने त्यो काम यस्तो अपराध गर्ने मान्छेको त मनोबल बढ्छ, अनि मनोबल बढ्दै जाँदा त्यसले झन् ठुल्ठुलो अपराध गर्न प्रेरित हुन्छ, यस्तो कुरो नहोस् भनेर। जस्तो यहाँ के थियो घरमा पैसा ल्याएको कुरा आइरहेको छ, यस्तो थियो क्या, अब हामीले यो घर सानो बनाउन लागेकोले हिजो बुवालाई हामीले त्यहाँबाट पैसा पठाइदियौँ, भाइले 50,000 पठाइदिँदाखेरि बुवाले एनआइसिएसिया ब्याङ्कबाट अहिले पैसा ल्याउनु भयो। अनि पैसा ल्याउँदाखेरि त्यो कुरो अब खै उनीहरूले पहिल्यैदेखि पछाडि गर्नुभयो कि त्यो कुरो हामीलाई थाहा भएन होइन, पछि लाग्दाखेरि उहाँले त्यो पैसा चाहिँ त्यही सुरक्षित छ कि के छ? पैसा सुरक्षित हो, पैसा उसले लगेको छैन एउटा पनि, अब आमासँग माग्यो होला उहाँले राखेको दराजमा, अहिले पनि पैसा सुरक्षित छ, तर उसले तानेको दराजको त्यो ह्यान्डल हुन्छ नि त्यो भाँचिरहेको छ, अरू त केही पनि भएको छ। पैसा लान खोजेको बुझिन्छ, त्यो तान्दाखेरि पैसा लान खोजेको, उहाँले आमासँग पैसा देऊ भने होला, अब आमाले सिधा मान्छे मैले तपाईँलाई चिने हो तपाईँ यसको छोरो भनेर भन्नुभयो होला सायद, त्यो कारणले पनि यो हुनसक्छ भन्ने प्रहरीहरूले ठम्ब्यायो। भनेपछि कोही चिनेको जानेको मान्छे हो, किनभने यो भित्रको बाटो कहाँ कहाँ छ भन्ने कुरो त यहाँको मान्छेलाई भन्दा त तपाईँलाई थाहा हुने कुरो हुँदैन, जो यहाँ आएको छ यहाँबाट भाग्ने बाटो यहाँ पनि छ एउटा सानो, यहाँबाट भागेको थियो क्या बिहान, अनि त्यो कुरो त यहाँ यहीँ गाउँले मान्छेलाई थाहा हुन्छ जो हामीसँग एकदमै नजिक मान्छे छ, त्यो बाहेक अरूलाई थाहा हुँदैन। सब लोटा
तीन भाई बताओ बाहर बामी खाली घर घटना को प्रकृति भन्दा खेरि हिजो हामीलाई करीब करीब 10:15 जाँदाखेरि राति सूचना प्राप्त भयो यस्तो भाछ त्यहाँ भनेर अनि भइसकेपछि एसपी साहब र म अनि हाम्रो टोली लगायतको सोगोट हाम्रो घटना अनुसन्धान टोली छ घटना अनुसन्धान टोली हामी तत्कालै हाम्रो मुख भयौँ त्योभन्दा पहिला हाम्रो गरियारपुरको टोली पुगेर त्यहाँ घटनास्थल सुरक्षित गरिसकेको अवस्था थियो गइसकेपछि हामीले त्यहाँ गइसकेपछि घटनास्थलको करण गऱ्यौँ घटनास्थललाई गर्नुपर्ने हामी विधिपूर्वक गर्नुपर्ने नियमपूर्वक गर्नुपर्ने सब कामहरू सक्यौँ त्यसपछि हामीले त्यहाँ वरिपरि घटना घटाएर भाग्न सक्ने ठाउँहरूमा घटना घटाएका औजारहरू फाल्न सक्ने ठाउँहरूमा सर्च अपरेसन पनि गऱ्यौँ अनि हामी रातिको समय थियो त्यसपछि मृतकका छोराहरू छोरीहरू काठमाडौँमा पढ्ने उहाँहरू हामी आएपछि चाहिँ अरू काम गराउँला भन्ने उहाँहरूको अनुरोध पनि हामी पनि फेरि एकचोटि कुकुरको पनि यो अनुसन्धानमा कुकुरको पनि प्रयोग गरौँ भन्ने हिसाबले हाम्रो चाहिँ तालिम प्राप्त कुकुरहरूलाई खबर गऱ्यौँ हामीले र बिहानै कुकुर आइपुग्छ अनि कुकुर आइसकेपछि सबै काम गराउँला भनेर त्यसो घटनास्थल एज इट इज सुरक्षित राखेरै त्यही टोली रातभरि कुरेर बस्यो र पछि चाहिँ अब बिहान हामीले रितपूर्वक चाहिँ सबै घटनास्थलको काम सम्पन्न गरेर लास्ट पोस्टमार्टमको लागि हस्पिटलमा पठायौँ र हस्पिटलबाट अहिले आफन्तहरूले जिम्मा लगिसकेको अवस्था छ अब घटनाको प्रकृति हेर्दाखेरि घटना चाहिँ इन्डोर हो घरभित्र चाहिँ महिलाको मृतक लास थियो हामी पुग्दाखेरि ब्याक साइडको ढोका खुल्ला थियो र फ्रन्ट साइडको ढोका पनि खुल्ला थियो त्यसमा चाहिँ अब उनीहरूको फ्यामिली ब्याकग्राउन्ड हेर्दाखेरि फ्यामिलीमा तिनवटा छोरा एउटा छोरी र श्रीमान श्रीमती यहीँ मात्रै रहेको अब छोरा र छोरीहरू काठमाडौँमा पढ्दै सबै अनम्यारिड एज ग्रुप भन्दाखेरि तपाईँको 22-23 वर्षदेखि 28-29 वर्षसम्मको बच्चाहरू थिए अनि घरमा बुढाबुढी भइसकेपछि बेलुका चाहिँ खाना खाएर बेलुकाको खाना खाएर श्रीमान चाहिँ टहल्न निस्कनुपर्छ घुम्न निस्कनुभएछ निस्केर पछि फर्केर आउँदाखेरि उहाँले आफ्नो श्रीमतीको त्यो अवस्था देखेपछि मैले प्रहरीलाई खबर गरेँ भन्ने उहाँको कथन थियो र त्यसैलाई टेकेर र थप के हुनसक्छ भन्ने हिसाबमा हामी अनुसन्धान अगाडि बढाएका छौँ अब घटनास्थलमा चाहिँ एउटा चिरपट फेला परेको थियो सानो चिरपट र त्यो एउटा ढुङ्गा थियो त्यहाँ त्यो उहाँहरूको वेट गर्ने ढुङ्गा रहेछ त्यो ढुङ्गा थियो र मृतक लास लडिरहेको अवस्था टाउकोमा चोट छ टाउकोमा चाहिँ कट इन्जुरीहरू छन् चोटहरू छ र आँखाभन्दा मुनतिर साइडमा पनि यहाँबाट यहाँ निस्किने पनि एउटा चोट चाहिँ त्यहाँ पनि चोट छ र घटनास्थलमै उहाँको मृत्यु भइसकेको अवस्था थियो अब मृत्यु उहाँको मृत्यु जुन हत्या कसले गर्यो कसरी गर्यो त्यसको मोटिभ्स के हो हत्या हुनुपर्नेको कारण के हो त्यसको अभियुक्त को हो भन्ने सम्बन्धमा हामी हाम्रो सबै संयन्त्रहरू प्रयोग गरेर हामी अनुसन्धान गरिरहेका छौँ अब चाँडैभन्दा चाँडै हामी यसको केही न केही रिजल्ट निकाल्छौँ जस्तो त्यहाँ चाहिँ व्यक्तिको गम्सा रिङ त्यो न औँठी लगायतको सामान बराबर भयो भनिएको छ त्यो चाहिँ के रहेछ यो सम्बन्धमा चाहिँ त्यहाँ घटनास्थलमा भेटेको चाहिँ एउटा रिङ छ जस्तो चाँदीको जस्तो देखिन्छ हेर्दाखेरि एउटा रिङ र एउटा चाहिँ त्यो सम्मान गर्दाखेरि हामीले आसन ग्रहण गर्दाखेरि यता तराईतिर लगाइदिने एउटा हुन्छ नि गम्छा खाना जस्तो गम्छा त्यो फेला परेको छ अब उहाँले चाहिँ यो गम्छा त हामीहरूमा थिएन यो रिङ पनि थिएन भन्ने कुरोहरू चाहिँ गर्नुभएको कारणले त्यसलाई चाहिँ हामीले एउटा प्रमाणको रूपमा कलेक्सन गरेका छौँ सबैको प्रमाणको रूपमा कलेक्सन गरेका छौँ र त्यो सम्बन्धमा पनि हाम्रो टोलीहरू लागेर यो कहाँबाट प्राप्त हुनु भएको यो कसको हो भन्ने हिसाबमा पनि हामी अनुसन्धान गर्दैछौँ केही न केही त्योबाट पनि हामीलाई केही न केही अलिक गाइडलाइन्स चाहिँ प्राप्त हुन्छ कतिजना जति अनुसन्धानलाई नियन्त्रण लिनु भएको छ अब यसो सोधपुछलाई हामी त्यसरी नियन्त्रणले के भन्दा पनि हामीले त्यसमा चाहिँ इन्फर्मेसनको हिसाबले र अभियुक्तै भनेर भन्दा पनि अन्य इन्फर्मेसन योबाट चाहिँ केही इन्फर्मेसन आउँछ भन्ने हिसाबले हाम्रो लगातार हाम्रो टोली अहिले पनि अनुसन्धानी क्रममा छ मान्छेहरू चाहिँ आउने जाने पनि भइरहेछ अब भित्रै राखेर थुन्नुपर्ने मान्छेहरू भयो भने राख्नुपर्ने मान्छेहरू भयो त्यो हिसाबमा हामी फेरि त्यो गरिरहेको छौँ अहिले हाम्रो त्यो प्रारम्भिक चरणमा चाहिँ हामीले त्योसँग टच हुन सक्ने त्यसको पैसा इन्फर्मेसन दिन सक्ने मान्छेहरूसँग सोधपुछ गर्ने कार्य भइरहेको छ जस्तो पैसाको कुरा पनि आएछ 50,000 रुपियाँ छोराले काठमाडौँबाट पठाएको त्यही दिन र त्यही कारणले चाहिँ यस्तो भयो भन्ने खालको अनि
त्यो पैसा राखेको ठाउँमा चाहिँ दराजबाट के त्यो निकाल्न खोजेको भन्ने कुरा पनि आएको छ कि यस्तो छ पैसाको हिसाब गर्दाखेरि चाहिँ अब त्यहीँ नजिकै जो मृतकको श्रीमान हुन्थ्यो उहाँले झुन्ड्याएर राखेको पकेटमा पनि 30-35 हजार रुपियाँ नगद थियो त्यो सुरक्षित छ र उहाँले त्यो हिजो चाहिँ ब्याङ्कबाट निकालेको भनेको 50 हजार रुपियाँ पनि उहाँको दराजमा एजिटिज छ जस्ताको तस्तै छ अनि मृतकको गलामा सानो चाहिँ एउटा गहना जस्तो पहेँलो कलरको सायद त्यो सुन हो कि होइन त्यो देख्न मागेको छ त्यो पनि सुरक्षित छ कुनै पनि सामान त्यहाँबाट चाहिँ अब त्यो हराएको हामीले पाएका छैनौँ अब त्यो लाइनमा गर्दाखेरि अब यो विभिन्न मोटिभ चाहिँ हत्या भएको हुनसक्छ यसमा अनुसन्धान गर्दैछ हस् धन्यवाद थ्याङ्क यू